माननीय सदस्यहरू, प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो बेहोरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेको छु। मिति 2077 साल फागुन 17 गते। विद्यादेवी भण्डारी। माननीय सदस्यहरू, सर्वोच्च अदालतको ऐतिहासिक फैसलाबाट पुनः क्रियाशील भएको यस प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठकमा सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो सर्वोच्च थलो पुनस्थापित भएको सुखद अवसरमा सम्पूर्ण माननीय सदस्यहरू, यो सभालाई पुनः क्रियाशील बनाउन योगदान गर्ने सम्पूर्ण निकाय तथा महानुभावहरू र आम जनतालाई बधाई ज्ञापन गर्दछु। लोकतन्त्रको सार्वभौम मान्यता, संविधानको मर्म र भावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्दछु। यस ऐतिहासिक फैसलाबाट संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार प्राप्त सर्वोच्च अदालतप्रति आम जनताको भरोसाको वृद्धि भएको छ। प्रतिनिधि सभाको जीवनमा यस्ता उल्लेखनीय मोडहरू निकै कम हुन्छन्। हामी त्यस्तै ऐतिहासिक समयको साक्षी भएका छौँ। विक्रम सम्वत 2077 फागुन 11 सँगै आजको दिन पनि इतिहासको पानामा अविस्मरणीय हुने नै छ। मान्य सदस्यहरू, यहाँहरू अवगत नै हुनुहुन्छ, ऐतिहासिक संविधान सभाले 2072 असोज 3 गते नेपालको संविधान जारी गर्यो। नेपालको संवैधानिक इतिहासमा जनताले प्रतिनिधि सभा मार्फत आफ्नो संविधान निर्माण गरेको यो पहिलो पटक हो। संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै शक्ति सन्तुलन र नियन्त्रण सहितको संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेको छ। प्रतिनिधि सभाको पुनः क्रियाशीलतासँगै यो मान्यता अझ स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसलाले संविधानमा प्रतिनिधि सभाको पूर्ण कार्यकाल र त्यसमार्फत स्थिरताको जुन परिकल्पना गरेको थियो त्यो स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतबाट यसको विहङ्गम व्याख्या मात्र भएको छैन, भविष्यमा जनताको नेतृत्व गर्नेहरूलाई मार्गदर्शन पनि गरेको छ। राष्ट्रिय राजनीतिमा देखिएका उल्झनहरू जनताको सार्वभौम सत्ता सम्पन्न निकायमा संवाद र बहस मार्फत सुल्झाउनुपर्छ भन्ने संविधानको मर्म र भावना उज्यालिएको छ। संवैधानिक व्यवस्था अनुसार सङ्घीय संसदको 7औं अधिवेशन सुरु गर्न गृह कार्य चलिरहँदा अप्रत्याशित रूपमा 2077 पौष 5 गते प्रतिनिधि सभालाई अवरुद्ध गरियो। नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको प्रमुख पदाधिकारीको हैसियतमा संविधानको रक्षार्थ सम्बद्ध पक्षको ध्यान आकर्षण गर्न एवं आवश्यक पहल कदमी लिन गरिएको प्रयास मान्य सदस्यहरूलाई अवगत नै छ। इतिहासले यसको उचित मूल्याङ्कन जरुर गर्नेछ। मान्य सदस्यहरू, यस प्रतिनिधि सभाले 7औं अधिवेशनसम्म आइपुग्दा नेपालको संविधान र प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको आफ्नो नियमित काम
गर्नुका साथै संविधान कार्यान्वयन गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। प्रतिनिधि सभा पुनः क्रियाशील भएसँगै हामीमाथि इतिहासले केही गहन जिम्मेवारी पनि थपेको छ। केही वृत्तबाट विगतका विसङ्गतिपूर्ण अभ्यास दोहोरिने आशंका उत्पन्न भइरहेको सन्दर्भमा यस सभालाई जीवन्त, गतिशील र थप जनमुखी बनाउन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। स्थिरता र यसमार्फत जनताको समृद्धिको चाहनालाई सम्बोधन गर्न यो सभा आफ्नो जिम्मेवारी निर्वाहमा कामयाबी हुने नै छ। जनताको भरोसाको धरोहरका रूपमा रहेको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई व्यवस्थित, मर्यादित तथा गरिमामय बनाउन सम्पूर्ण मान्य सदस्यहरूबाट सदा झैँ साथ र सहयोग रहनेमा म विश्वस्त छु। धन्यवाद।